पाटाबाट योगदान पुर्याउने सचेतका विभिन्न त्यसपछि मैले निर्माता निर्देशक कलाकार एवं लेखक श्री विभिन्न शाहजीलाई कलाकार भुवन थापा सञ्जीवलाई आफ्नो प्रवेश र यसपछि निर्देशक लक्ष्मीनाथ शर्माजीलाई यसपछि कलाकार सुरन्द्र अधिकारीलाई राष्ट्रिय चलचित्र उद्योगको एउटा अलौकिक सम्बन्ध रहँदै आएको छ धेरै वर्ष अगाडिदेखि। दुवैबाट थुप्रै एक्सपेक्टेसन्सहरू गरेका छन्, आशा अपेक्षाहरू राखेका छन्। चलचित्र कर्मीहरूले नेपाल सरकारबाट थुप्रै अपेक्षा राखेका छन्, किनभनेदेखि अपेक्षा राख्नका लागि चलचित्र कर्मीहरूसँग अरू ठाउँ छैन। नेपाल सरकारले नेपाली चलचित्र कर्मीहरूलाई अपेक्षित मात्राको व्यवहारको क्रममा अगाडि सार्दा सार्दै पनि चलचित्रकै व्यवसायमा आबद्ध रहेका अन्य एउटा ठुलो समुदायलाई पनि सरकारी दृष्टिकोणबाट यथासक्दो न्यायपूर्ण व्यवहार गर्नुपर्ने दायित्व बोकेको हुन्छ। 2021 साल रङ्गमञ्चबाट 2007 सम्मै जन्मेको थिएँ। 2021 सालदेखि पहिलो चलचित्रबाट काम गर्दै आज 51 वर्ष पार गर्दा जीवन हरिस खाइसकेको थियो। भुटानी दादाले एउटा नेपाली नागरिक नपाएर उहाँ मरेर जानुभयो। तर आज हामी अन्तिम अवस्था भए पनि हामीले पाइन् हाम्रो भाइ बहिनीले पनि अवश्य पाउनेछ। र यसको श्रेय चाहिँ चलचित्र विकास बोर्डको हाम्रो अध्यक्ष राजकुमारजी र बोर्डका सदस्यज्यूहरू र हाम्रो माननीय मन्त्रीज्यू र हाम्रो सचिवज्यूलाई म दिन चाहन्छु। हामीहरूको कुनै पनि परिचय थिएन। पेट्रोलको लाइन लाग्दा पनि के तपाईँको स्ट्याटस भन्ने, ग्यास पनि नपाउने, हस्पिटल जान नपाउने, एयरपोर्टमा कुनै बिरामी लिँदा नपाउने त्यो अवस्थाको कलाकार एउटा चाहिँ कुन वर्गमा थियौँ हामीहरूलाई भनेर साथीभरि छैन। र हाम्रो चलचित्र हेर्दा आहा
विशिष्ट व्यक्तित्वहरू भन्ने तर हामीलाई जहाँ जाँदा पनि रोकटोक र दुःखै दुःखको हाम्रो जीवन बितेको थियो र आज आएर यो चाहिँ हाम्रो यहाँले चाहिँ जुन कार्य हामीलाई विशिष्टमा राखिदिनु भयो त्यो हाम्रो लागि जीवनको चाहिँ एउटा ठुलो आधार जस्तो मलाई लागेको छ। सम्मान त देश विदेशबाट र यो देशबाट नै धेरै पाइयो, धेरै पैसाहरू पाइयो, तर चाहिँ यो चाहिँ हाम्रो ठुलो चिनारी भएको छ र हाम्रो भाइ बहिनी दाजुभाइ दिदीबहिनी खुसी हुनुपर्छ किनभने हामीले आज पाएको छ भोलि तपाईँहरू पाउनु पनि अवश्य आउँछ। तर आज चाहिँ माननीय मन्त्रीज्यूले विशेष गरेर अध्यक्ष राजकुमार राईज्यू यस्तोमा चाहिँ अलिकति कडै मान्छे आयो भने पाउन सकिन्छ। यसमा को अरू को अर्को को पार्टी को यताको पार्टी भन्ने भएर तपाईँले निष्पक्ष गरेर हामीलाई सम्मान गरिदिनु हो। त्यसमै चाहिँ अब म र मेरो दिदीहरू हाम्रो बहिनीहरूको तर्फबाट र हाम्रो सम्पूर्ण सम्मानितको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्दै बिदा लिन चाहन्छु। यो सम्बोधनलाई छोट्याउँ म सबै सँग